नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। भक्तपुरको साँगादेखि काठमाडौँको फुलचकीसम्मको ट्रेकिङ रुटको नामाकरण राष्ट्रिय विभूति शङ्खधर साखुवाबाट राख्ने सरकारको घोषणा। व्यापार घाटा घटे पनि अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्न सकेनन्। रेमिट्यान्समा कमी आउँदा मूल्यवृद्धि उच्च। अधिकांश कम्पनीले गरे गत आर्थिक वर्षको नाफाबाट आकर्षक लाभांश घोषणा। पुष मशान्तसम्ममा सेयरधनीलाई लाभांश वितरण गर्ने तयारी। इँटाभट्टामा काम गर्ने 75% मजदुर व्यवसायजन्य रोगबाट प्रभावित। सञ्चालकहरू मजदुरको अवस्थाप्रति गम्भीर नभएको गुनासो। र चिनको सङ्घाईमा आयोजना हुने चाइना अन्तर्राष्ट्रिय इम्पोर्ट एक्सपोमा अमेरिकी उद्यमीहरूको सहभागिता बढ्यो। कारोबारमा उच्च वृद्धि हुने अपेक्षा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले भक्तपुरको साँगादेखि काठमाडौँको फुलचोकीसम्मको ट्रेकिङ रुटको नामाकरण राष्ट्रिय विभूति शङ्खधर साखुवाको नामबाट राख्ने घोषणा गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय विभूति शङ्खधर साखुवाको सम्मानमा उहाँको नामबाटै सो रुटको नामाकरण गर्ने घोषणा गर्नुभएको हो। नेपाल सम्मत 1140 अवसर पारेर मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मध्यपुर ठिमी नगरपालिकाभित्र राष्ट्रिय विभूति शङ्खधर साखुवा स्मृति पार्क निर्माणका लागि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मध्यपुर ठिमी नगरपालिकाले राष्ट्रिय विभूति शङ्खधर साखुवा स्मृति पार्क बनाउने तयारी गरेको छ। त्यसमा सरकारले पनि आवश्यक सहयोग उपलब्ध गराउने मन्त्री भट्टराईको भनाइ थियो। जनकपुरबाट भ्रमण वर्षको खुल्ला कार्यक्रम सुरु भयो र पवित्र स्थलबाट यो कार्यक्रमको सुरु भयो भन्ने सन्देश मेचीदेखि महाकालीसम्म र हिमाल तराई पहाड सबै ठाउँका मानिसहरूलाई यो सन्देश दिने र तपाईँहरू मार्फत मिडियाको साथीहरू मार्फत विश्वभरिका मानिसहरूलाई पनि सन्देश दिने कि नेपालले एउटा पवित्र धार्मिक सांस्कृतिक स्थलबाट भ्रमण वर्षको थालनी गर्दैछ भन्ने सन्देश दिने एउटा मुख्य उद्देश्य त्यो हो। मन्त्री भट्टराईले किसानहरूको ऋण मोचन गरेर सुरु भएको नेपाल सम्मत नेपाली जनताको सम्मत भएको उल्लेख गर्दै आगामी वर्षबाट सो सम्मत मनाउन नेपाल सरकार आफै आयोजक बन्न तयार रहेको बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा केही घटे पनि अन्य आर्थिक सूचकहरू नकारात्मक देखिएका छन्। रेमिट्यान्स घट्दो दरमा छ भने उपभोक्ता मुद्रास्फीति नियन्त्रणभन्दा बाहिर छ, तर शोधनान्तर स्थिति र चालु खाता घाटा भने सकारात्मक छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैङ्कले बुधबार प्रकाशित गरेको तथ्याङ्क अनुसार व्यापार घाटा अघिल्लो आर्थिक वर्षको 2 महिनामा भन्दा 3.1% घटेको छ। 2.29 अर्ब रुपियाँ बराबरको आयात भएको अवस्थामा 18.50 अर्ब रुपियाँको निर्यात भएको छ। विप्रेषण आप्रवाह 0.3% कमी आएको छ। पहिलो 2 महिनामा आर्थिक सूचकहरूको अवस्था। मूल्य वृद्धि 6.56% बढ्यो। व्यापार घाटा 2.11 अर्ब 3.1% घट्यो। रेमिट्यान्स 1.53 अर्ब 73 करोड 0.3% घट्यो। शोधनान्तर स्थिति 8.83 अर्ब बचतमा सकारात्मक। चालु खाता घाटा 21.79 अर्ब रुपियाँ घट्दो। विदेशी विनिमय सञ्चिति 10.78 अर्ब 94 करोड रुपियाँ घट्दो अवस्था। तथ्याङ्क अनुसार शोधनान्तर स्थिति बचतमा छ, त्यस्तै चालु खाता घाटा पनि अघिल्लो वर्षको 2 महिनामा भन्दा करिब 14 अर्बले घटेको छ। विदेशी विनिमय सञ्चिति गत वर्ष भन्दा यस वर्ष घटेको छ। राष्ट्र बैङ्कका अनुसार झन्डै 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सञ्चिति रहेको छ। 2 महिनासम्ममा बैङ्किङ कारोबारमा आधारित सरकारको वित्त स्थिति 1.5 अर्ब 5 करोड रुपियाँले बचतमा देखिएको छ। समग्रमा केही सूचकहरू सकारात्मक देखिए पनि मूल्य वृद्धि बढ्नु, रेमिट्यान्स घट्दै जानु र विदेशी विनिमय सञ्चिति घट्दै जानुले अझै पनि अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्न नसकेको स्पष्ट हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत अधिकांश कम्पनीले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गर्न थालेका छन्। तिहार अघि नै कतिपय बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले लाभांश प्रस्ताव गरेका छन् भने कतिपयले साधारण सभाबाट पारित पनि गरिसकेका छन्।
तिहार अघि नै केही बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2075-76 नाफाबाट कति नाफा दिने भन्ने प्रस्ताव साधारण सभामा लैजाने निर्णय गरिसकेका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले आगामी पुष मसान्तसम्ममा वार्षिक साधारण सभा गरिसक्ने भएकाले कम्पनीहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेका हुन्। अधिकांश बैंक तथा वित्तीय संस्थाले आकर्षक लाभांश प्रस्ताव गरिसकेका छन्। कम्पनीहरूको लाभांश प्रस्ताव स्ट्यान्डर्ड चार्टर्ड बैंक 22.5%, पर्बु बैंक 16.84%, जनता बैंक 12%, सानिमा बैंक 11.0526%, माछापुछ्रे बैंक 16%, महालक्ष्मी विकास बैंक 17.89%, शिवम सिमेन्ट 15%। नेप्सेमा सूचीकृत अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले लाभांश घोषणा गरिसकेका हुन्। आगामी पुष मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूले साधारण सभा गरिसक्नुपर्ने भएकाले लाभांश प्रस्ताव गर्ने क्रम अझै बढेको छ। वार्षिक साधारण सभाबाट लाभांश पारित गरेपछि शेयरधनीले पाउनेछन्। त्यस्तै बिमा क्षेत्रका कम्पनीहरूले भने केहीले मात्र लाभांश प्रस्ताव गरेका छन्। कतिपय बिमा कम्पनीले ढिलो साधारण सभा गर्ने भएकाले पनि लाभांश घोषणामा ढिलाइ भएको देखिन्छ। अन्य नियामक नभएका जलविद्युत व्यापार तथा उत्पादन समूहका कम्पनीहरूले भने लाभांश घोषणामा ढिलाइ गरेका छन्। नेपालमा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन नेपाल उद्योग परिसंघ र गैर आवासीय नेपाली संघद्वारा समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल उद्योग परिसंघ र गैर आवासीय नेपाली संघ बीच विदेशमा नेपाली उत्पादनको प्रवर्धन गरी निर्यात व्यापार अभिवृद्धि गर्ने सहमति भएको हो। सहमति पत्रमा परिसंघका अध्यक्ष सतीश कुमार मोर र सङ्घका अध्यक्ष कुमार पन्तले हस्ताक्षर गरेका हुन्। नेपालमा गैर आवासीय नेपालीहरूको लगानी प्रवर्धन गर्न, औद्योगिक विकासमा सिप तथा प्रविधि हस्तान्तरण गर्न र विदेशमा नेपाली वस्तु र सेवाको निर्यातका लागि सहकार्य गर्न सकिने परिसङ्घले जनाएको छ। परिसङ्घका अध्यक्ष सतीश मोरले पूर्वाधार, जलविद्युत, पर्यटन, बैङ्किङ, आधुनिक कृषि तथा सञ्चार प्रविधि लगायतका क्षेत्रमा गैर आवासीय नेपालीहरूको लगानी आवश्यक रहेको बताउनुभयो। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले नेपालको उत्पादनमूलक क्षेत्रमा गैर आवासीय नेपालीको लगानी र अन्तर्राष्ट्रिय लगानी भित्र्याउन सहयोग गर्ने स्पष्ट पार्नुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र जापानी राजदूत मासामिची साइगो बीच भएको भेटवार्तामा द्विपक्षीय हित र आपसी सहयोगका विषयमा छलफल भएको छ। ऊर्जा मन्त्री पुनले जापान नेपालको पुरानो र विश्वासिलो विकास साझेदार मुलुक भएको भन्दै नेपालको विकासमा जापानी सहयोगको विस्तार हुने अपेक्षा गर्नुभयो। मन्त्री पुनले आफ्नो जापान भ्रमणका क्रममा नलसिङ जलविद्युत आयोजना र जापानसँग ऊर्जा समझदारीमा हस्ताक्षर गर्नेमा छलफल भएको जानकारी समेत दिनुभयो। सिँचाइ र कृषिको क्षेत्रमा समेत जापानी सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। भेटमा जापानी राजदूतले कृषि र सिँचाइको क्षेत्रमा सहयोग गर्न आफूहरू इच्छुक रहेको बताउनु भएको थियो। राजदूत साइगोले नलसिङ जलविद्युत आयोजनालाई अघि बढाउने विषय जापानले पनि प्राथमिकतामा राखेको भन्दै ऊर्जा क्षेत्रमा सहकार्य गर्ने स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैङ्कले झन्डै 5 अर्ब रुपियाँ बराबरको नयाँ नोट छाप्ने भएको छ। राष्ट्र बैङ्कले 20 रुपियाँ दरका 4 अर्ब 80 करोड रुपियाँ बराबरको नयाँ नोट छाप्नका लागि बोलपत्र आह्वान गरेको हो। राष्ट्र बैङ्कले नोटको डिजाइन, छपाई तथा आपूर्तिको समेत काम गर्नका लागि टेन्डर आह्वान गरेको जनाएको छ। गत शनिबार प्रकाशित गरेको सूचनाअनुसार नोट छपाई गर्न इच्छुकले 10 दिसम्बर 2019 आवेदन दिइसक्नुपर्नेछ। बैङ्कले सोही दिन बोलपत्र खोलिने समेत जनाएको छ। बैङ्कले नोट छपाईको जिम्मा पाउने कम्पनीले 2020 मेसम्ममा नोट छापिसक्नुपर्ने जनाएको छ। इँटा भट्टामा काम गर्ने 75% मजदुर व्यवसायजन्य रोगबाट प्रभावित भएको पाइएको छ। प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्र रेस्फेकले काठमाडौँ उपत्यकाका इँटा भट्टाहरूमा गरेको अध्ययन प्रतिवेदन अनुसार श्रमिक मजदुरमा दम, खोकी र निमोनियाको बढी समस्या देखिएको छ। नेपाल इँटा उद्योग व्यवसाय महासङ्घका महासचिव केपी अग्रवालले सरकारी नीतिका कारण मजदुरहरू असुरक्षित रहेको बताउनुभयो। हरेक उद्योग प्रतिष्ठानले श्रम अडिट र व्यवसायजन्य स्वास्थ्यमा वर्षेनी अडिट गरेको खण्डमा मजदुरहरूको स्वास्थ्य र जीवन सुरक्षित हुने सरकारवालाहरूले बताए। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डका उपाध्यक्ष विदुर कार्कीले कुनै पनि पेसा वा व्यवसायको प्रकृति अनुसार कार्यथलोमा काम गर्दा श्रमिकहरूको स्वास्थ्यमा पर्ने शारीरिक, मानसिक वा जोखिमयुक्त असुरक्षित अवस्थाप्रति ध्यान दिनुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय बिजनेस
नोभेम्बर 5 देखि 10 सम्म चिनको औद्योगिक सहर सङ्घाईमा आयोजना हुने दोस्रो चाइना अन्तर्राष्ट्रिय इम्पोर्ट एक्सपोमा अमेरिकी उद्यमीहरूको सहभागिता उच्च रहने भएको छ। अमेरिका र चिनबीच व्यापार युद्ध बढेका बेला चिनमा आयोजना हुन लागेको अन्तर्राष्ट्रिय आयात एक्सपोमा अमेरिकी उद्यमीहरूको सहभागिता बढेको हो। यसपटक 192 अमेरिकी उद्यमीहरूले 47,500 स्क्वायर मिटर ठाउँ लिएको आयोजकले जनाएको छ, जुन अघिल्लो वर्षभन्दा 18% वृद्धि भएको चिनका सहायक विदेश मन्त्री रेन होबिनले जानकारी दिएका छन्। यसअघि आयोजना भएको पहिलो चाइना अन्तर्राष्ट्रिय इम्पोर्ट एक्सपोमा झन्डै 58 बिलियन अमेरिकी डलर बराबरको सामान तथा सेवाको खरिद बिक्रीको सम्झौता भएको थियो, जसमध्ये 90% बढी सम्झौता गत वर्ष नै कार्यान्वयनमा आएको मन्त्री रेनले बताए। यसपटक पनि एक्सपोमा प्रदर्शनकर्ताहरू, खरिदकर्ताहरू र उपभोक्ताहरूका लागि विभिन्न अफरहरू राखिएकाले कारोबार बढ्ने विश्वास वाणिज्य मन्त्रालयले गरेको छ। अमेरिकी उद्यमीहरूको सहभागिता पनि बढेकाले अमेरिकासँगको व्यापार समेत बढ्ने विश्वास चिनको वाणिज्य मन्त्रालयले गरेको छ। बिजनेस न्युज सक्नु अघि एयरलाइन्स पुनः एकपटक। भक्तपुरको साँगादेखि काठमाडौँको फुलचकीसम्मको ट्रेकिङ रुटको नामाकरण राष्ट्रिय विभूति शङ्खधर साखुवाबाट राख्ने सरकारको घोषणा। व्यापार घाटा घटे पनि अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्न सकेनन्, रेमिट्यान्समा कमी आउँदा मूल्यवृद्धि उच्च। अधिकांश कम्पनीले गरे गत आर्थिक वर्षको नाफाबाट आकर्षक लाभांश घोषणा। पुष मशान्तसम्ममा सेयरधनीलाई लाभांश वितरण गर्ने तयारी। इँटाभट्टामा काम गर्ने 75% मजदुर व्यवसायजन्य रोगबाट प्रभावित, सञ्चालकहरू मजदुरको अवस्थाप्रति गम्भीर नभएको गुनासो। र चिनको सङ्घाईमा आयोजना हुने चाइना अन्तर्राष्ट्रिय इम्पोर्ट एक्सपोमा अमेरिकी उद्यमीहरूको सहभागिता बढ्यो, कारोबारमा उच्च वृद्धि हुने अपेक्षा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।